यहाँ केही पनि लेखेको छैन यहाँ हेर्ने हो, यसमा मैले अहिले बोल्ड गरेँ यहाँ अगाडि, यसको अगाडि केही पनि छैन, मैले टू थ्री केही पनि गरेको छैन, वान इन्टु टी इक्वल टु जिरो हो भनेपछि अब बाई डिफल्ट यसले एम्प्लिच्युड वान दिन्छ, इन्टर भयो। अब त्यसपछि मलाई के गर्नु पऱ्यो त, यसको प्लट हेर्नु पऱ्यो, इम्पल्स फङ्सन हो कि न हामीले पढ्यो जस्तो, भनेपछि पिएलओटी प्लट, अब एक्स एक्सिसमा के हुन्छ टाइम टी हुन्छ, वाई एक्सिसमा के हुन्छ त फङ्सन वाई छ होइन। अब हामीले यत्तिकै हेर्न पाइहाल्यो, अहिलेलाई मैले यत्तिकै गर्छु, हामीले यत्तिकै अब यसलाई हेर्न पाइन्छ होइन। अब यसलाई मैले सेभ गरिदिँदा म पनि हुन्छ, अब सेभ गर्नु पऱ्यो भनेदेखि अब सेभ एज गरेर गर्ने हो, सरी परेन, ल अब यसलाई सेभ गर्नु पऱ्यो, तिमीहरूले बुझ्यो कि नै, सिएलसी भनेको कमान्ड विन्डोलाई के गरे त क्लियर गरे, प्रिभियस केही छ भनेदेखि, त्यसपछि हामीले एक्स एक्सिसमा टाइमलाई दिने हो, टाइम चाहिँ कुन रेन्ज हेर्ने, माइनस टेनबाट प्लस टेनसम्म हेर्नु पऱ्यो, र त्यसमा इन्टरनल स्याम्पलिङ चाहिँ अब माइनस टेनबाट प्लस टेनमा 10,000सम्म स्याम्पल लिने भयो, 0.0001 गरेर, अनि त्यसपछि वाई एक्सिसमा हामीले के गर्ने त फङ्सनको भ्यालु हेर्ने हो, त्यसैले टी इक्वल टु जिरो ओरिजिनमा मात्र एक्जिस्ट हुन्छ इम्पल्स फङ्सन, अरूमा हुँदैन, अब त्यो छ कि छैन भनेर प्लट भनेर हामीले त्यता हेर्ने हो होइन। अब यसलाई तिमीहरूले अब रन गर्नु नै पाउँछ, केही फरक पर्दैन, अब रन गर्ने हो भनेदेखि अब आफ्नोमा कसरी रन गर्छौ, ल रन गर त, ट्राई गर त, ल अब तिमीहरूको के छ त, मैले रन गरिदिन्छु, रन सेक्सनमा गयो अटोमेटिक, नभए यता यता रन गरेको भए पनि हुन्थ्यो, ल हेर्ने ओरिजिनमा के छ त, फिगर डिस्प्ले भयो कि नै फिगर विन्डोमा, बोल न एकजना सुनिल, तिमीहरूले आफूले टाइप गरिरहेछौ, नभए यसो गर नि त, मेरो स्क्रिनको मेरो स्क्रिनमा हेरेर अनि मेरो स्क्रिनमा तिमीहरूको फिगर आयो कि नै, तिमीहरू मैले गरेको चाहिँ पहिला हेर, हजुर आयो हजुर आएको छ होइन, तिमीहरू हेर्ने ओरिजिनमा मात्रै के छ त, यो येलो कलरको यो चाहिँ ब्लु कलरको छ, यो वान भयो, यहाँ वान छ यी, त्यो बाहेक अरू सबैमा जिरो हुन्छ। अब तिम्रो यहाँ हेर्दा फेरि विन्डो सानो भएको भएर चाहिँ देखिएन, यता पनि ब्लू हुन्छ, यता पनि ब्लू हुन्छ, यति गऱ्यो भने आउटपुट आयो भनेपछि इनपुट भयो, यो टी इक्वल टु दिएको इनपुट भयो, वाई भनेको यो प्रोसेसिङ बडी भयो, प्लट भनेको आउटपुट भयो, इनपुट प्रोसेसिङ आउटपुट मेन चाहिँ यति हो, यतिले आयो। अब यसमा डेकोरेसन गर्ने, अब एक्स एक्सिसमा के लेख्नु मन लाग्यो मलाई भन्दाखेरि, यहाँ मलाई टाइम भनेर, यहाँ चाहिँ टाइम भनेर डिस्प्ले गर्नु मन लाग्यो, यतातिर चाहिँ या एम्प्लिच्युड भनेर या इम्पल्स फङ्सन टाइटल दिनु मन लाग्यो, त्यो गर्नु पऱ्यो भनेदेखि अब एक्स लेभल, एक्स एक्सिसमा के लेख्ने त, एक्सएल एबिइएल एक्स लेभल गऱ्यो, अब एक्स एक्सिसमा के हो त भन्दाखेरि एक्स लेभलमा टाइम हो, सिङ्गल कोलनबाट दिइन्छ, टाइम भयो होइन। त्यसपछि अब वाई एक्सिसमा के लेख्नु पऱ्यो भने वाई लेभल, सजिलो छ कि यो, वाई लेभलमा के हुन्छ त तिम्रो भन्दाखेरि एम्प्लिच्युड हुन्छ, एम्प्लिच्युड भइहाल्यो। त्यसपछि मैले यसको टाइटल दिनु मन लाग्यो, टाइटल टाइटल के दिनु मन लाग्यो त भन्दाखेरि इम्पल्स फङ्सन, इम्पल्स फङ्सन मैले दिएँ,
कन्टिन्युस टाइम इम्पल्स फङ्सन लेखेँ नि हुन्थ्यो मैले छोटो छोटो, भनेपछि हामीलाई चाहिने भनेको टिवाई प्लट त्यति मात्र भयो भयो इनपुट प्रोसेसिङ आउटपुट होइन, अब त्यसपछि यिनीहरू भनेको त्यहाँ मिलाउनु लगाएको। अब यो अझै क्लियर भएन फिगर, फिगर क्लियर नभइसकेपछि मैले यहाँ ग्रिड लाइन्सहरू दिन्छु। बाई डिफल्ट ग्रिड लाइन चाहिँ अफ हुन्छ, मलाई ग्रिड लाइन अन गर्नु पऱ्यो भने ग्रिड अन गर्नुपर्छ। अन भयो, अब त्यस्तै के छ त भन्दाखेरि मलाई अब राम्रोसँग हेर्नु मन लाग्यो यसको, यहाँ वान नभइकन मलाई माथि 1.2 जानु मन लाग्यो, यता जिरो नभइकन -0.8 सुरु गर्ने होइन, अब यता चाहिँ -10 + 10 छ, ठिकै छ, केही फरक परेन। भनेदेखि अब मैले यसमा के गर्छु त, त्यो भनेको वाई एक्सिस, एक्स एक्सिसलाई मैले कन्ट्रोल गर्ने हो। अब त्यसको लागि हाम्रो के हुन्छ त भन्दा फेरि एक्सिस कन्ट्रोल भन्ने हुन्छ कमान्ड, एक्सिस कन्ट्रोलले हामीलाई सजिलो हुन्छ होइन। भनेपछि मैले के गर्छु त एएक्स आइएस एक्सिस ल हेरेँ, कति सजिलो छ क्या, एक्सिस गऱ्यो होइन, त्यसपछि प्यारेन्थेसिस हुन्छ, प्यारेन्थेसिस पछि हाम्रो के हुन्छ त स्क्वायर ब्राकेट हुन्छ। अब स्क्वायर ब्राकेट भइसकेपछि पहिला हाम्रो के हुन्छ त भन्दा वाई एक्सिसको कन्ट्रोल हुन्छ, अनि त्यसपछि हाम्रो एक्स एक्सिसको कन्ट्रोल हुन्छ। भनेपछि वाई एक्सिस -10 + 10 छ भने -12 स्पेस प्लस 12 यो वाई एक्सिस भनेको -12 + 12 देखाउने भयो। त्यसपछि 0 छ भनेदेखि अब -0.8 माथि 1 छ भनेदेखि मैले के गर्छु त अहिले 2.2 गरिदिन्छु, किन भन्दा अहिले मैले अर्को पनि देखाउनु पर्ने हुन्छ। ल अब यति गऱ्यो, यति गरेपछि मैले फेरि के गरिदिन्छु त रन गरिदिन्छु, यत्तिकै रन गरे नि हुन्छ, रन सेक्सन गरिदिनु भयो। ल हेर्ने तिमीहरूको डिस्प्ले भएको छ कि नै, पहिला एक दुईवटा मेरोमा हेर, यसैलाई स्क्रिनसट लिक अनि तिमीहरूले आफैले चाहिँ फुर्सदमा हेर्दामा हुन्छ, गाह्रो छैन। भनेपछि के भयो त तिम्रो हेर्ने, इम्पल्स फङ्सन भनेको यो टाइटल आइहाल्यो, वाई एक्सिसमा टाइम यहाँ डिस्प्ले भयो, सरी एक्स एक्सिसमा, वाई एक्सिसमा एम्प्लिट्युड भनेर यहाँ डिस्प्ले भयो, त्यसपछि ग्रिड लाइन्सहरू आयो, ग्रिड लाइन्स आइसकेपछि यो 0 छ होइन, यो 0 लाइन भयो, यो पनि बेस लाइन छ भने यो ओरिजिन भइहाल्यो, यो पोइन्ट अहिले मैले राखेको यो ओरिजिन भइहाल्यो, ओरिजिनबाट के छ त्यो 0.5 भयो, 1 भयो, भनेपछि एम्प्लिट्युड के छ त 1 छ ओरिजिनमा, त्यो बाहेक अरू सबैमा 0 छ, ब्लु लाइन आएको छ -10 + 10 यी -10 + 10 मात्रै मैले चाहिँ यहाँ डिफाइन गरेको हो। तर विन्डो मैले अहिले के गरेँ त -12 + 12 -12 + 12 यहाँ देखाएन, केही फरक पर्दैन, 5, 10, 15 हुँदै जा देखाउँछ। अनि हामीले पढेको ठिक रहेछ होइन, यस्तै किसिमको त बनाएको थियो, फरक के थियो त भन्दा मैले अब थ्योरीमा पढ्ने बेला यहाँ यसरी एरो हेड गरेर 1 गरेको थियो, यहाँ चाहिँ त्यो गरेन, त्यति फरक हो, तर हामीले पढेको सजिलो हुने भयो। अब त्यस्तै के छ त वाइटी प्लस 1 भनेको कति हुन्छ त, वाइटी माइनस वान भनेको के हो त, t-1 = 0 त्यसमा मात्रै एक्जिस्ट हुने, त्यो बाहेक अरूमा 0 हुने, t-1 = 0 1 हुने म्याग्निच्युड, अरूमा 0 हुने हो होइन। भनेपछि t-1 = 0 भनेको t = 1 हो, मैले सिम्पली अब यहाँ 1 गर्दैछु हेर्ने, त्यहाँ सबैले अब बुझेको छैन भने सोधिहाल्ने, 1 गरिदिन्छु, अब त्यसपछि रन सेक्सनमा, अहिले यहाँ 0 छ, मैले त्यहाँ गरिदिएपछि के हुन्छ हेर्ने, ल्याने तिम्रो यो के छ त 0 भयो भने यो 1 हो, अब 2, 3, 4, 5 भयो, यो पोइन्ट चाहिँ 1 हुन्छ, अहिले यो अलि धेरै नै गरेको भएको भएर अब मैले यहाँ के गरिदिन्छु त भनेदेखि तिमीहरूलाई सजिलोको लागि -5 यसमा पनि होइन +5 गरिदिन्छु, यता -7 - +7 गरौँ, +7 यसरी रन गराइदियो भने अझ तिमीहरूलाई सजिलो होला, अझै 1, 2 देखाएन कि होइन, -5 + 5 भयो, यो चाहिँ 1 भइहाल्यो, यो होइन यो पोइन्ट 1 हुन्छ। भनेपछि t = 1 मात्रै के हुन्छ त म्याग्निच्युड 1 हुन्छ, त्यो बाहेक अरू सबैमा 0 हुन्छ। त्यस्तै t + 2 भनेको कति हो त, t + 2 = 0 1 हुने, t + 2 = 0 नहुने बित्तिकै 0 हुने, भनेपछि t + 2 = 0 भनेको t = -2। अब मैले केही गर्दिनँ, यहाँ -2 गर्छु, -2 अब त्यसपछि रन गरौँ के हुन्छ, यता -1 थियो यो पोइन्ट, यो t = 0 हो यहाँ, त्यसपछि यता अब -1 भयो यो पोइन्ट भनेदेखि यो -2 भयो,
भनेपछि टी इक्वल टु माइनस टूमा मात्र वान भयो, त्यो बाहेक अरू सबैमा जिरो भयो, फङ्सनको भ्यालु जिरो छ यहाँ यसरी आएको छ ब्लु लाइन. अब के छ त मलाई भन्दाखेरि एम त्यसको हाइट चाहिँ 1 नै कसरी भयो डिक्लेअर गर्नु भएन फेरि 1 तिम्रो चाहिँ बाइ डिफल्ट y इक्वल टु इक्वल टु गरे भने म त्यो पोइन्टमा आउँदैछु कि. अब मलाई के छ त यसको एम्प्लिट्युड 2 चाहियो हो या 0.5 चाहियो, चाहिन सक्छ नि जति चाहियो त्यतिले अब यहाँ मल्टिप्लाई गरिदिनु. 2 चाहियो भने 2 इन्टु गर्ने 2 इन्टु हेर्ने, अहिले यहाँ 1 छ, अब मैले यहाँ 2 इन्टु टी इक्वल टु माइनस 2 गरेँ भने के हुन्छ त ल हेरे यहाँ 2सम्म आयो म्याग्निट्युड, अब 2 भयो. तिम्रो बाई डिफल्ट के हुन्छ त यो बनाउँदै फेरि सिग्नल प्रोसेसिङको लागि अब यहाँ चाहिँ यो बनाउने बेलामा म्याटल्याब सफ्टवेयर होइन तिम्रो चाहिँ यो हाई पर्फर्मेन्स न्युमेरिकल एनालाइसिसको लागि युज हुने हो म्याटल्याब. बाई डिफल्ट 1 हुन्छ, मलाई 2 चाहियो म्याग्निट्युड भनेपछि 2 इन्टु डेल्टी गर्ने हो. 2 इन्टु डेल्टी भनेको हामीले यहाँ चाहिँ 2 इन्टु टी इक्वल टु माइनस 2 गरियो, 2 डेल्टी प्लस 2 भयो. नभएदेखि अब यहाँ के गर्छु त मैले ओरिजिनमा लैजानु पऱ्यो भने टी इक्वल टु 0 गरिदिएँ लैजाने है, यहाँ आयो है ओरिजिनमा के भयो त 0 भयो, सरी ओरिजिनमा 2 भयो, अरू सबैमा 0 भयो भने चाहिँ 2 इन्टु डेल्टी भयो. अब 0.5 इन्टु डेल्टी छ भने मैले 2 लेखेको ठाउँमा 0.5 गरिदिन्छु, 0.5 मैले गरेँ भने के हुन्छ त तिम्रो म्याग्निट्युड, अब तिम्रो कति आयो त एम्प्लिट्युड भनेको ओरिजिनमा 0.5 आयो, 0.5 इन्टु डेल्टी भनेको यो भयो डेल्टा टी इम्पल्स फङ्सनको लागि हो. अब त्यसपछि के हुन्छ त भन्दाखेरि अर्को छ युनिट स्टेप सिग्नल. अब युनिट स्टेप सिग्नल युटी इक्वल टु 1 फर टी इज ग्रेटर देन अर इक्वल टु 0 एन्ड युटी इक्वल टु 0 द्याट इज द म्याग्निट्युड इज 0 फर टी इज लेस देन 0. टी इज लेस देन 0मा 0 हुनु पऱ्यो, यहाँबाट यसरी आउने भयो यसरी आउने भयो होइन, त्यसपछि माथि यहाँ 1मा गएर 1बाट यसरी जानु पऱ्यो हो, यहाँ हुनु भएन, यो लेस देन 0मा 0 आउनु पऱ्यो यसरी, ग्रेटर देन इक्वल टु 0मा यसरी 1 भएर 1 चाहिँ कन्स्ट्यान्ट गएको हुनु पऱ्यो. भनेपछि अब मैले यसैमा के गरिदिन्छु त टी इज ग्रेटर देन इक्वल टु 0 यहाँ चाहिँ के छ त टी इक्वल टु 0 छ भने टी इज ग्रेटर देन अर इक्वल टु 0 भनेर भनेपछि मैले के गर्छु त ग्रेटर देन अर इक्वल टु भनेको यो ग्रेटर देन एन्ड इक्वल टु म्याटल्याबमा यो हुन्छ. अब तिम्रो सीमा के हुन्छ छुट्टै छ आफ्नै होला, नट इक्वल टु इक्वल टु ग्रेटर देन अर इक्वल टु लेस देन अर इक्वल टु यो अब आफ्नो आफ्नो प्रोग्रामिङ ल्याङ्ग्वेजमा आफ्नो आफ्नो हिसाबले लेख्छ होइन. अब मैले के गर्छु त 1 हुनुपर्छ भनेर भनेपछि बाई डिफल्ट मैले यसलाई 1 गराउनलाई मैले यहाँ वाई इक्वल टु टी इज ग्रेटर देन इक्वल टु 0 गर्नु पऱ्यो, रन गरिदिन्छु मैले यसलाई हेर्ने यो ओरिजिन भयो, टी इज लेस देन 0मा 0 छ यी, टी इज ग्रेटर देन इक्वल टु 0मा के छ त 1 भएको हुनु पऱ्यो, टी इक्वल टु 0मा पनि 1 भयो, त्यसपछि के छ त टी इज ग्रेटर देन 0मा जतिसुकै होस् 1 नै भयो म्याग्निच्युड होइन हाम्रो यसरी होइन डिस्प्ले यसरी आयो. अब यु टी माइनस 2 छ भने टी इक्वल टी इज ग्रेटर देन इक्वल टु 2मा 1 हुने, त्योभन्दा बढीमा यु टी माइनस 2 भन्यो भने के हो त विच इज इक्वल टु म्याङ विच हेभ म्याग्निच्युड 1 हुन्छ कति बेला टी माइनस 2 ग्रेटर देन अर इक्वल टु 0मा. युटी भएको ठाउँमा टी माइनस 2 गऱ्यो भने जहाँ जहाँ टी छ त्यहाँ टी माइनस 2 गर्ने, टी प्लस 1 छ भने जहाँ जहाँ टी छ लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड सबैतिर टी प्लस 1 गर्ने भनेको थिएँ मैले थ्योरी पढाउँदा फेरि. अब मैले के गरिदिन्छु त यसलाई रन गरिदिन्छु नि, अब यो 2 टी इक्वल टु 2 हो यो होइन, टी इक्वल टु 2 2भन्दा कममा कति छ 0, टी इज ग्रेटर देन इक्वल टु 2मा कति छ त 1 छ, यी हामीले यसरी पढेको थियो. भनेपछि युटीमा युटी प्लस 2 भनेको टी प्लस 2 ग्रेटर देन अर इक्वल टु 0 भनेपछि टी इज ग्रेटर देन इक्वल टु माइनस 2 हुन्छ. भनेपछि मैले सिम्पली यहाँ माइनस गरिदिएँ भने अब यो 2 नबिकन माइनस 2भन्दा तल 0 माइनस 2भन्दा या त्योभन्दा माथिमा हायर हुने ग्रेटर हुने बित्तिकै 1 हुनु पऱ्यो, हुन्छ कि हुँदैन रन गरेर हेरौँ.
यो टू हो, लेस देन माइनस टी इक्वल टू माइनस टू हो, माइनस टू भन्दा लेस देन माइनस टू मा जीरो छ, इक्वल टू माइनस टू मा जीरो बाट वान मा गयो, त्यसपछि ग्रेटर देन माइनस टू मा सबैमा वान छ। अब मलाई टू इन्टू युटी हुन्छ, टू इन्टू युटी भनेको के हो त, म्याग्निच्युड टू हुनु पऱ्यो, युटीको म्याग्निच्युड वान हुन्छ कति बेला टी इज ग्रेटर देन इक्वल टू जिरोमा जिरो, अनि त्यसपछि टू इन्टु टू युटी भनेको टू इन्टु युटी, युटीको भ्यालु वान हुन्छ, वान इन्टु जिरो टू इन्टु वान टू, यता टू इन्टु वान टू हुनु पऱ्यो, यता टू इन्टु जिरो जिरै हुनु पऱ्यो। त्यसको लागि मैले यहाँ टू गरिदिन्छु, मल्टिप्लाई गरेँ अहिलेको जस्तो, फेरि मैले के गरिदिएँ त रन सेक्सनमा गएँ, यी हेर्ने लेस देन जिरोमा जिरो छ, टू इन्टु जिरो जिरै भइहाल्यो। अब टी इक्वल टू जिरोमा वान थियो भने वान इन्टु टू टू भयो, त्यसपछि टी इक्वल टू वान, टी इक्वल टू टू, टी इक्वल टू थ्री, सबैमा के भयो त यहाँ टू इन्टु वान भएर युटीको म्याग्निच्युड वान, त वानलाई टूले मल्टिप्लाई गरेको भनेको लेभल सिफ्टिङ भयो, त्यही भएको भएर टू भयो म्याग्निच्युड होइन, त्यो एम्प्लिच्युड स्केलिङ गरेको हो, अडियो एम्प्लिफायर भनेर इक्जाम्पल पनि दिएको थिएँ, दुईवटा सिग्नल मल्टिप्लिकेसन गर्ने बेलामा यहाँ हामीले कन्स्ट्यान्टले मल्टिप्लाई गरियो, त्यो भनेको अडियो एम्प्लिफायरको गेन चाहिँ बढायो त्यता हेर्ने बेला। भनेपछि यो दुइटाबाट हामीले के गरियो त, युनिट इम्पल्स फङ्सन र युनिट स्टेप फङ्सन हामीले जसरी पढेको थियो त्यही अनुसारको वेभफर्म आयो हो। अब हामीले हेर्नुपर्ने भनेको के छ त, अर्को हेरौँ, रेक्ट्याङ्गुलर पल्स हेर्नु पऱ्यो, ऱ्याम्प फङ्सन छ भनेदेखि वाई इक्वल टु टी गर्दै भइहाल्छ, त अहिले पछि तिमीहरूलाई कुनै दिन जाँगर चलाएछ भने सर ल्याप गराइदिनु भने फेरि गराइदिउँला, केही फरक पर्दैन। अब हामीले के गर्नु पऱ्यो, मैले यसलाई सेफ सेफ केही गर्दिनँ है, मैले यसैमा अर्को गरिदिन्छु, मलाई केही फरक पर्दैन। अब तिमीहरूले युनिट गेट फङ्सन या रेक्ट्याङ्गुलर पल्स पढेको थियो, रेक्ट्याङ्गुलर पल्स भनेको के छ त भन्दाखेरि गेट जस्तो हुन्छ भनेको युटी प्लस वान माइनस युटी माइनस वान, ए नहुने कि यसमा है, कतै अप्सन त थियो होला मैले फेरि बिर्सेँ, यो बुझ्यो होला होइन। अब त्यसपछि के गर्नु पऱ्यो त, अब मैले के गर्छु त यसमा फेरि नयाँ गरिदिन्छु सिएलसी हो। अब त्यस्तै अब मैले के गर्नु पऱ्यो त भन्दाखेरि गेट फङ्सन इम्पल्स फङ्सन त्यो के थियो त भन्दाखेरि हामीले कसरी डिफाइन गरेको थियो, अब त्यो च्याप्टर वानमा गरिदिएको, फेरि फुरियर ट्रान्सफर्म पढ्ने बेलामा फेरि गरेको, फुरियर ट्रान्सफर्म इन्भर्स फुरियर ट्रान्सफर्म गेट फङ्सनको सबै गरेको। फुरियर ट्रान्सफर्ममा हाम्रो चाहिँ के छ त, टाइम डोमेनमा हाम्रो गेट फङ्सन दियो भने या रेक्टेङ्गुलर पल्स दियो भने, फ्रिक्वेन्सी डोमेनमा त्यसको चाहिँ स्पेक्ट्रम के हुन्छ त भन्दाखेरि सिङ्क फङ्सन आउँछ भनेर मैले बताएको थिएँ, याद गरेँ कि गरेन। जस्तै अब तिम्रो के छ त यहीँ हेरौँ होइन, यो फिगरमा तिम्रो गेट भनेर भन्यो भने यस्तो कि, अब यहाँबाट आयो हो यतिमा आउने, यति आउने अरू सबैमा जिरो हुने, अब यसलाई मैले माइनस वान यसलाई प्लस वान माने भने माइनस वान र प्लस वानको बिचमा वान हुने म्याग्निच्युड, त्यो बाहेक अरू सबैमा जिरो हुने। भनेपछि यो भनेको के हो त भन्दा एउटा इम्पल्स फङ्सन यसरी गयो, यसरी युनिट स्टेप सिग्नल, अर्को युनिट स्टेप सिग्नल यसरी गयो भनेदेखि यहाँ दुइटैको वान हुने भयो यतातिर, अरूको जिरो हुने भयो। अब त सबै सिकाइदिएको मैले फिगरै प्लट गरिदिएको थिएँ इन्डिभिजुअल, अब तिमीले याद गरिकन नै मलाई थाहा छैन। अब टाइम टी हेर्नु पऱ्यो, टी इक्वल टू माइनस फाइभ
इज टू 0.0001 इन्टर्नल स्याम्पलिङ गरेको थियो प्लस 5 नत्र भनेदेखि यसले कन्टिन्युस टाइम हामीले हेर्न पाइँदैन. यसले डिस्क्रिट बुझेको छ यो वेब फर्म पनि, हामीले चाहिँ कन्टिन्युस बुझेको छ. तर यहाँ हेर्ने अलिअलि त्यहाँ सानसानो तिम्रो चाहिँ अलि नमिलेको जस्तो स्मुथ छैन लाइन हो. भनौँ न अब 10,000 वटा चाहिँ पोइन्टहरू मिलेर यो हामीलाई लाइन आएको छ. हामीले एनालग बुझ्यो त्यसले डिजिटलै बुझ्छ. भनेदेखि अब के छ त वाई वाई इक्वल टु के गर्न पाइन्छ त भन्दाखेरि टी इज ग्रेटर देन अर इक्वल टु माइनस 1 हो र टी इज लेस देन अर इक्वल टु प्लस 1. भनेपछि माइनस 1 र प्लस 1को बिचमा बाई डिफल्ट 1 हुन्छ म्याग्निच्युड. भनेपछि अब लजिकल एन्ड गर्नु पऱ्यो. लजिकल एन्डमा हाम्रो एम्परसन्ट हुन्छ. एम्परसन्ट कता छ मैले पनि खोज्नु पऱ्यो है. एन्ड हो टी इज लेस देन अर इक्वल टु 1. यो गर्नु पऱ्यो. यहाँ एउटा स्पेस मैले राख्छु. स्पेस राख्यो भने पनि फेरि राइट हुने कि रङ हुने थाहा हुन्न है. अहिले चेक गरौँला केही फरक परेन. त्यसपछि के छ त प्लट ई कमा वाई भयो. अहिलेसम्म रन सेक्सन गरिदिन्छु मैले. अब हेर्ने तिमीहरूको के भयो त यसरी यहाँ 0 छ यो 1 भयो सरी फिगर डिस्प्ले भयो कि नै भन है. भएको छ ठिक छ. अब अहिलेको जस्तो के छ त फेरि अब यहाँ त्यति क्लियर भएन भनेदेखि अब एक्स लेभल वाई लेभल तिमीले गर्न सक्छ, टाइटल दिन सक्छ. म मात्र एक्सिसमा जान्छु अझ क्लियर देख्न पाइयोस् होइन. हामीलाई अझ क्लियर देख्नुपर्ने हुन्छ. भनेदेखि वाई एक्सिसमा माइनस 7 स्पेस 7 स्पेस माइनस 0.8 स्पेस मैले 2 लिएर गइदिएँ. रन गरौँ ल हेर्ने. अब अझै राम्रोसँग देखिएन. ग्रिड लाइन्स पनि हेरौँ. बाई डिफल्ट ग्रिड लाइन्स अफ हुन्छ. ग्रिड लाइन अन गर्नु पऱ्यो भने ग्रिड अन गरिदिए भइहाल्यो होइन. फेरि रन सेक्सनमा जाउँ. ग्रिड लाइन आउँछ यसैमा आयो. यो ओरिजिन भयो यो पोइन्ट. डिस्प्ले भएको छैन भने भन है. यहाँ डिस्प्ले भइसक्यो मेरोमा. यो सबै तिमीहरूलाई गाह्रो हुँदैन सजिलो हुन्छ. म नभएदेखि अहिले राम्रोसँग यो बुझ अनि म तिमीहरूलाई चाहिँ यो पछि सबै आफैले मिलाएर अनि मैले उ गरेर दिउँला नभए. तर यो बनाएर दिनु पऱ्यो सर. लाइन गयो थाहै भएन. रेकर्डिङ गर्नुभयो लाइन गयो है. हजुर आयो आयो लाइन आछ. भर्खर आयो. ठिकै छ नातिकन चेक गर न लाइन आयो. हेर्ने अब सबैले भयो हेर्ने तिमीहरूको. हजुर म्याटल्याब इन्स्टल गर्नुपर्ने पर्दैन. मैले म्याटल्याब अनलाइन एडिटरबाट अनलाइन एडिटरमा तिमीहरूले चाहिँ अब त्यो ऊ के अरे आइडी बनाउनु पर्छ आफ्नो. आइडी बनाएपछि त्यहाँ अब 1 ट्रायल दिन्छ. हामीले किनेर गर्न अब गरिँदैन हामीले नेपालमा होइन. मैले पनि यहाँ तिमीहरूको चाहिँ यो ऊ बनाएको के अरे यसमा अनलाइनमा म्याटल्याब अनलाइन टाइप गर्ने. म्याटल्याब अनलाइनमा जाने अनि तिमीहरूको गुगल छ होला आइडी होइन. अब त्यो क्रिएट गर्ने गुगल आइडी दिने त्यसपछि तिमीहरूलाई ऊ दिन्छ यसले पठाइदिन्छ कि युजर नेम पठाइदिन्छ तिमीहरूलाई केमा भन्दाखेरि यो उसमा तिमीहरूको गुगलको चाहिँ इमेलमा अनि त्यहाँबाट हेर्ने.
अनि त्यो टाइप गरेर तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि पासवर्ड चाहिँ आफैले सेट गर्नुपर्छ। पासवर्ड सेट गरेपछि अनलाइन एडिटरमा आउन सकिन्छ, केही फरक पर्दैन, ट्राई गर। मैले पनि त्यसरी नै ट्राई गर्ने त हो, तिमीले पनि ट्राई गर्ने हो, मैले पनि ट्राई गर्ने। हाम्रो नेपालमा कौन छ, हामी चाहिँ यस्तो चाहिँ सफ्टवेयरहरू पुरै आफ्नै देशमा बनेर गरेर एकदम धेरै गरिरहेको छ, र कतिपयले गर्छन् सबै आउटसोर्सिङको काम गर्छन्, तर अब यस्तो टाइपको त छैन। अब यो ओरिजिनल किन्न पऱ्यो भनेदेखि हामीले चाहिँ होइन फुल भर्जनको यो किन्न पऱ्यो भनेदेखि अब यो म्याथवर्क्स डट इन भन्छ, त्यहाँबाट किन्न पऱ्यो भने सायद यसको 50-60 लाख कति पर्छ म्याटल्याब सफ्टवेयर, जुन चाहिँ हामीले अब थेसिस गर्ने बेलामा पछि गरे पनि हुन्छ। अहिले तिमीहरूलाई मैले सिम्पली यो म्याटल्याब चाहिँ सिकाएको हो, प्लटहरू गर्न सिकाएको हो। प्लट गर्न सिकाउँदा फेरि के छ त भन्दा तिमीहरूलाई कोडहरू गाह्रो नरहेछ, सिको जस्तो झन्झटिलो लामो नरहेछ, युजर फ्रेन्डली रहेछ भने चाहिँ तिमीहरूलाई बुझ्नु पऱ्यो। र यो थ्योरी हामीले पढेको थियो नि त, यो थ्योरी पढेको त अब हामीले फेरि हो कि नै भनेर ल्याबमा चेक गरेको। अब फिजिकल गराउने भएदेखि अब सुरुदेखि गराइन्थ्यो, प्रत्येक च्याप्टरको ल्याब हुन्थ्यो अरे मजाले। मैले तिमीहरूलाई चाहिँ ल्याब धेरै गराउनु भन्दा पनि यो इन्ट्रोडक्सन च्याप्टर चाहिँ रिभिजन गर्न पनि खोजेको क्या, ल्याबको चाहिँ यो ल्याब पनि गर्ने, तर मेरो भित्री उद्देश्य भनेको तिमीहरूको चाहिँ यो रिभिजन भयो कि के छ त। यो पोइन्ट भनेको -1 भयो, -1 भन्नु त बाट +1 तिम्रो 1 हुने भयो, त्यो बाहेक अरू सबैमा 0 हुने भयो। र यसको ड्युटी साइकल के छ त, यहाँ यहाँ छ यी, यो के भयो त हाम्रो रेक्ट्याङ्गुलर पल्स या गेट फङ्सन भयो। अब यसको म्याग्निच्युड 2 गर्नु पऱ्यो भने 2 × गर्नु पऱ्यो, 2 × गरिदियो भने यो म्याग्निच्युड 2 जान्छ, म्याग्निच्युड यहाँ 2 गयो होइन। अब त्योभन्दा बढी अब 2 गर्छ, माथि फेरि काटे जस्तो देखिन्छ, ब्लु कलरको देखिँदैन, त्यसैले मैले के गरिदिन्छु त 2.2 गरिदिन्छु। र रन सेक्सनमा गयो भने आज हामीलाई क्लियर हुन्छ, यानि -1 -1 पनि 0, >1 पनि 0, भनेपछि -1 +1 के छ त अहिले म्याग्निच्युड 2 भयो, गेट फङ्सन भनेर हामीले यसरी पढेको थियौँ, मैले यही पढाएको थिएँ। यसको फुरियर ट्रान्सफर्म हामीले निकालेको, फुरियर ट्रान्सफर्म यसको निकाल्दा फेरि सिङ्क फङ्सन आउँथ्यो, सिङ्क फङ्सन निकालेको सिम्पली, कति सजिलो रहेछ। र टी भनेको इनपुट भयो, वाई भनेको प्रोसेसिङ मान्यो भने प्लट भनेको आउटपुट भइहाल्यो, इनपुट प्रोसेसिङ आउटपुट भएपछि हामीलाई पुग्यो, सजिलो भयो। अब यो यति मैले गरेँ तिमीहरूलाई अहिले यो कन्टिन्युस टाइमको लागि, अरू पनि गर्न सकिन्छ। तिमीहरूले अब एसेसमेन्ट दिएपछि एउटा क्लास लिने सर हामीलाई म्याटल्याब रमाइलो लाग्यो भनेर भन्यो भने 3-4 घन्टासम्म गराइदिउँला, नभए फाइनल एक्जाम सकिएपछि गर्ने हो भने पनि फिजिकल्ली नै गराइदिउँला, फेरि 2 तिमीहरूलाई राम्रो पनि हुन्छ। अहिले भनेको मैले बेसिक रिभिजन थ्योरीको रिभिजन र म्याटल्याबको कोडहरूमा म्याटल्याब चाहिँ यो सीको जस्तो झन्झटी रहेछ नरहेछ, एकदमै युजर फ्रेन्डली रहेछ भन्ने कुरा पार्न मैले तिमीहरूलाई खोजेँ हो। अब मैले कहाँ जान्छु त, नयाँ जान्छु, फिगरलाई मैले गरिदिएँ। अब डिस्क्रिट टाइममा जानु पऱ्यो, डिस्क्रिट टाइम युनिट इम्पल्स होइन, डिस्क्रिट टाइम युनिट इम्पल्स मेरो अब यहीँ छ यी, डिस्प्ले भयो कि नै, डिस्क्रिट टाइम युनिट इम्पल्स लेखेको कोड डिस्प्ले भएको छ कि नै सुनिल? यहाँ यसो हेर्दा के गर्यो कसो गर्यो भन्ने जस्तो होला होइन। अब तिमीहरूलाई एउटा चाहिँ मैले यसमा थपेको छु, तिमीहरूलाई खास भनियो भने मैले सुरुमा चाहिँ 8-10 कमान्ड अनि त्यसपछि अर्को 8-10 कमान्ड थप्दै थप्दै लगेर ल्याब गराउने हो अरे। अब सिएलसी त अब कमान्ड विन्डोलाई क्लियर गर्ने भइहाल्यो, यहाँ त्यही छैन, हामीले कमान्ड विन्डो मैलेसँग केही दिनु परेको थिएन योभन्दा अगाडि। डिस डिआइएसपी डिस भनेको डिस्प्ले हो, युनिट इम्पल्स फङ्सन यो कमान्ड विन्डोमा डिस्प्ले हुन्छ, यो युनिट इम्पल्स फङ्सन चाहिँ यो लेखेको जुन छ यो कमान्ड विन्डोमा डिस्प्ले हुन्छ। क्यापिटल यान छ, यान इक्वल टु इनपुट इन्टर द नम्बर अफ स्याम्पल्स, कतिवटा स्याम्पलमा हेर्ने, 20-30 कतिवटामा हेर्ने होइन। अनि स्मल यान, यान भनेको टाइम,
हाम्रो टी चाहिँ स्मल टी चाहिँ कन्टिन्युस टाइम हो भने स्मल एन चाहिँ डिस्क्रिट टाइम हो. त्यसैले त्यो टाइम कहाँ जाने त माइनस एनबाट प्लस एनसम्म जाने यो वानको डिफरेन्समा. भनेपछि माइनस एन एन इक्वल टु फाइभ भयो भने माइनस फाइभबाट प्लस फाइभमा छ भने माइनस फाइभ माइनस फोर माइनस थ्री माइनस टू हुँदै जाने. मैले यहाँ टू लेखिदिएँ भने टूको डिफरेन्समा हुँदै जान्छ, तर टूको डिफरेन्समा हामीले गरिँदैन हो. यो एन इक्वल टु इनपुट इन्टर द नम्बर अफ स्याम्पल्स पनि कहाँ हुन्छ त कमान्ड विन्डोमा डिस्प्ले हुन्छ, र कमान्ड विन्डोमा मैले यनको भ्यालु चाहिँ मैले दिनुपर्ने हुन्छ पाँच छ सात आठ नौ दस जति दिए पनि भयो. अब त्यसपछि हो यो लाइनमा गएँ म, यसलाई मैले अहिले यसरी सेलेक्ट गरेँ. वाई इक्वल टु एन ए स्क्वायर ब्राकेट छ, स्क्वायर ब्राकेटमा के छ त जिरोज वान कमा एन, त्यसपछि त्यो कमा वान, त्यसपछि वन्स वान कमा एन छ, याद गर्ने है. यो गरेको भनेको मैले चाहिँ जिरो छ भने वानदेखि एन हो यो वान जुन छ, यो वान वान मात्रै लेखेको जुन छ यो हो यो वान, यसले ओरिजिनमा भ्यालु दिने हो, ओरिजिनको भ्यालु. योभन्दा यता के छ त पाँचवटा छ भने वान कमा एन एन इक्वल टु फाइभ गऱ्यो भने माइनस वान माइनस टू माइनस थ्री माइनस फोर माइनस फाइभमा जिरो म्याट्रिक्स दिन्छ, रो म्याट्रिक्स. यो पुरैले दिने रो म्याट्रिक्स हो, कलम म्याट्रिक्स दिँदैन. वान भनेको रो हो, यान भनेको कलम हो, सिङ्गल रो दिने भयो. वन्स जिरोजले जिरो दिन्छ भ्यालु, वन्स लेख्यो भने वान दिन्छ बाई डिफल्ट. अब मलाई इम्पल्स फङ्सन लिएर आउनु छ भनेदेखि मैले ओरिजिनमा वान हुने हो, अरू सबैमा जिरो हुने हो भनेदेखि ओरिजिनमा वान लेखेँ यहाँ, त्यसपछि त्योभन्दा लेफ्ट साइड राइट साइड सबैमा जिरो हुनु पऱ्यो. जिरो म्याट्रिक्स दिनलाई कमान्ड छ म्याट्याबमा जिरोज. अब मैले होइन, अब मैले के छ त एन इक्वल टु फाइभ गरेँ भने वान टू थ्री फोर एन इक्वल टु वान एन इक्वल टु टू एन इक्वल टु थ्री एन इक्वल टु एन इक्वल टु फाइभमा पनि जिरो हुन्छ भ्याल्यु, ओरिजिनमा वान हुने भयो. अनि यता माइनस वान माइनस टू माइनस थ्री माइनस फोर माइनस फाइभमा जिरो हुन्छ. इम्पल्स फङ्सन भनेको त्यो हो कि ओरिजिनमा वान हुने त्यो बाहेक अरू सबैमा जिरो हुने. अब यसलाई रन गरौँ हेरौँ हो कि नै नेट स्लो हुन लाग्यो जस्तो छ, यहाँ घुमिरहेछ है सर. यति नै गरम छ ल्या पुग्यो सर. हजुर, प्रोपर्टी पढ्न पर्दैन र यसको? कसको प्रोपर्टी, कुनको के कुन टपिकको? ह सिग्नलको यसको जे ट्रान्सफर हुनु पर्ने होला सर आज हैन. जे ट्रान्सफर्म मैले अहिले त मैले पढाउँदिनँ, तिमीहरूले पढ्ने हो भने पाँच बजीतिर पढाउँछु. किन भन्दा मैले त यहाँ चाहिँ स्लाइड चाहिँ अपलोड गरेको छैन कि. सर आजै पढाउनु पर्यो, राति भयो भने पढाउँदै सर. हुन्छ, म भ्याइदिन्छु आज, केही फरक पर्दैन. यहाँ यस्तो आयो, यहाँ प्रब्लम आइसक्यो भयो. अब यहाँ ए आइडिया चाहिँ बुझियो सर, अब यति नै गर्ने. मैले के भन त तिमीहरूलाई, यो एउटा हेरौँ न हो, यसको एउटा हेरौँ न त है, यो एउटाको रन गरौँ अनि भइहाल्यो नि त. यो हेर्न खोजेको चलेन कि त्यो आयो ल हेर्ने है. इन्टर द नम्बर अफ स्याम्पल्स भनेर आयो कमान्ड विन्डोमा, मैले फाइभ टाइप गरेँ, त्यसपछि मैले इन्टर गरिदिन्छु. अब तिमीहरूको फिगर आयो हेर्ने, यी फिगर डिस्प्ले भयो. ओरिजिनमा वान छ, ओरिजिनमा वान छ, त्यो बाहेक अरू सबैमा जिरो छ, सबैमा जिरो छ. अब युनिट स्टेप भनेर भन्यो भने के छ त ओरिजिनमा एन इज ग्रेटर देन इक्वल टु जिरोमा वान हुने, यसमा पनि वान, त्यसपछि यता पनि वान, टूमा पनि वान, थ्रीमा पनि वान, जति गरी वान हुने हो भने यतातिर जिरै, माइनस वान माइनस टू माइनस थ्री माइनस फोर माइनस फाइभ जिरै हुनु पऱ्यो, केही गर्नु पर्दैन. हो यहाँ जिरो लेखेको ठाउँ वान्स लेख्ने. यस, अब त्यसपछि रन सेक्सनमा जाने. यहाँ अब आयो तिमीहरूको, मैले फाइभ टाइप गरिदिन्छु. अब
अब यहाँ आयो यी डिस्प्ले भयो होला तिमीहरूको. एन इज ग्रेटर देन इक्वल टु जिरोमा वान हुन्छ भनेपछि एन इक्वल टु जिरोमा पनि वान हुनु पऱ्यो, एन इक्वल टु वानमा पनि वान हुनु पऱ्यो म्याग्निच्युड, एन इक्वल टु टूमा पनि वान हुनु पऱ्यो, एन इक्वल टु थ्रीमा पनि वान हुनु पऱ्यो. अब जति छ ग्रेटर देन इक्वल टु एन जिरोमा वान हुनु पऱ्यो, एन इज लेस देन जिरोमा जिरो हुनु पऱ्यो, भनेपछि एन माइनस वानमा जिरो हुनु पऱ्यो, माइनस टूमा जिरो हुनु पऱ्यो, माइनस थ्रीमा जिरो हुनु पऱ्यो, त्यही छ. भनेपछि हामीले के गर्ने हो त यसरी गर्न सकिन्छ होइन. अब अरू चाहिँ मैले तिमीहरूलाई के गर्छु त प्रोग्राम लेखेर अनि यो सबै मैले तिमीहरूलाई पठाइदिन्छु, तिमीहरूलाई अनलाइन एडिटरमा चाहिँ आफ्नो एकाउन्ट खोल्ने हो अनि त्यसपछि रन गर्ने है त. ल ठिक छ. अब जे ट्रान्सफर्मको आज साँझ 5 बजे पढ्ने, किन म दिउँसो एकैछिन काम छ, आज स्याटरडे हो, भनेपछि 5 बजेतिर पढ्ने है त. सुनि ल है, 5 भन्दा ढिलो जति भन्छौ म झन् खुसी हुन्छु. हुन्छ 7 बजेतिर पढौँ न त साँझ, खाना खाएर पढौँ न त, नभए 8 बजे पढौँ हो र. यहाँ सी न्युमेरिकल मेथडको यहाँ सीबाट ल्याब गराउन, सी पनि डाउनलोड गर्ने बल्ल. तिमीहरूको सिभिलकोसँग कस्तो हुन्छ कनेक्सन? सिभिल थर्ड इयरको चिन्छौ कि नै? सुनिल सिभिल थर्ड इयर अनि तिम्रो चाहिँ ग्रुप इएफ, इएफकोलाई मैले न्युमेरिकल मेथड पढाएको छु, तिनीहरूलाई यसो सोध्दा त मैले कस्तो पढाउँछ भनेर. ए ल हुन्छ सर. किन भन्दा सिभिलको ल पढाउनु त पढाएको मजाले, क्यालकुलेटर कोड सहित पुरै राखेर प्रत्येक टपिकको क्यालकुलेटर कोड पनि मैले चाहिँ स्लाइडमा राख्छु.